नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विनियोजन विधेयक आज संसदमा निर्णयार्थ प्रस्तुत हुने, पक्षमा मतदान गर्ने कांग्रेस र माओवादीको व्हिप, बजेटमा सन्तुलन मिलाउनु पर्नेमा नेकपा यसको जोड। वर्तमान सत्ता गठबन्धन भत्काउन एमालेको कसरत जारी। कांग्रेसको एक तबका नयाँ समीकरणको लागि सकारात्मक देखे पनि सभापति देउवा भने मौन। ललिता निवास प्रकरणमा एकै दिन पूर्व निर्वाचन आयुक्त र भाटभटिनी सुपरमार्केटका सञ्चालक सहित 7 जना पक्राउ। सर्वोच्चको अन्तरिम आदेश नगरेर 3 जना रिहा। मन्त्रीहरू संसद र समितिका बैठकबाट तर्किने गरेको राष्ट्रिय सभा अध्यक्ष तिमसेनाको आरोप। सरकारले राष्ट्रिय सभाका सांसदहरूलाई उपेक्षा गरेको उपाध्यक्ष अर्यालको टिप्पणी। 16औं योजनामा वातावरण संरक्षणको ग्यारेन्टी गरी प्राकृतिक स्रोतको प्रयोगमा जोड दिने उपाध्यक्ष श्रेष्ठको भनाई। संरचनागत समस्या समाधान हुनुपर्ने जिकिर। युक्रेनलाई हतियार किन्न ईयूले दियो 3 अर्ब 50 करोड युरो। बेल्जियमले पनि हतियार आपूर्तिको लागि रकम दिने, शान्तिपूर्ण भविष्यको लागि सहयोग गरेको ईयूको दाबी। र साफ फुटबलमा साबी विजेता भारत र आमन्त्रित टोली कुवेत बीचको खेल 1-1 गोलको बराबरीमा। कुवेत समूह विजेता तथा भारत उपविजेता भएर सेमिफाइनलमा। अब समाचार विस्तारमा। विनियोजन विधेयक आज संसदमा निर्णयार्थ प्रस्तुत हुँदैछ। अझै सांसदहरू असन्तुष्ट भएपछि सत्तारूढ दलहरूले बजेट पास गर्ने व्हिप नै जारी गरेका छन्। सत्तारूढ नेपाली कांग्रेस र नेकपा माओवादीले बजेटको पक्षमा मतदान गर्न व्हिप जारी गरेका हुन्। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले आज विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत हुने भएकाले सांसदलाई अनिवार्य उपस्थित हुन र पक्षमा मतदान गर्न व्हिप जारी गर्नु भएको छ। यसैगरी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि विनियोजन विधेयक निर्णयार्थ पेश हुने भएकाले अनिवार्य उपस्थित भई पक्षमा मतदान गर्न व्हिप जारी गर्नु भएको छ। सत्ता पक्षकै सांसदहरूले बजेट संशोधन गर्नुपर्ने र नगरे बजेट फेल गराउने अभिव्यक्ति दिन थालेसँगै व्हिप जारी गर्नुपर्ने अवस्था आएको हो। बजेटको चरको विरोध गरिरहेको नेकपा एकीकृत समाजवादीले भने व्हिप जारी नगर्ने भएको छ। बजेटमा सन्तुलन मिलाउने कुराको टुङ्गो लगाउनु पर्छ अनि मात्रै पक्षमा उभिने भन्दै नेकपा यसले आज बिहान बैठक पनि डाकेको छ। सत्तारूढ अर्को घटक नागरिक उन्मुक्ति पार्टीले बजेटको पक्षमा मतदान गर्ने भएको छ। सत्तारूढ जसपाले संसदीय दलको बैठक बसेर बजेटबारे निर्णय गर्ने भएको छ। जनमत पार्टी पनि बजेटप्रति सन्तुष्ट छैन। आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयका बजेट शीर्षकमाथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिने कार्यसूची तय गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले दबाव थेग्न नसकेर शासना आयोजनाहरूमा पनि बजेट विनियोजन गरेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदले सोधेको प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले आफू संघीय सरकारबाट शासना आयोजनाका लागि थोरै रकम विनियोजन गर्ने पक्षमा नभए पनि दबाव थेग्न नसकेर विनियोजन गरेको स्पष्ट गर्नु भएको हो। उहाँले सम्बन्धित मन्त्रालय र वडा अध्यक्षको तहबाट पनि थोरै भए पनि बजेट पार्न दबाव आएको बताउनु भयो। उहाँले आगामी दिनमा भने प्राथमिकताका क्षेत्र तोकेर बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्थानीय निकाय र प्रदेशहरूलाई अझ स्रोत सम्पन्न कसरी गर्न सक्छौं त्यसका प्रति पनि हामी गम्भीर छौं। यसै पाला पनि यद्यपि तल्लो निकायहरूलाई, प्रदेश र स्थानीय तहलाई
कम बजेट दिइयो भन्ने कुराहरू चाहिँ आएको छ। तर सङ्घको तुलनामा हामीले धेरै कटाएको छैनौँ। 7% तल कटेको छ भने सङ्घमा निकै धेरै प्रतिशतले कट्या छ। त्यसकारण हामीले स्थानीय तह र प्रदेशलाई यो तुलनात्मक रूपमा कम गरेका छैनौँ। यद्यपि यसपालाको बजेटको साइज नै कम, विदेशी र स्वदेशी ऋण तिर्ने दायित्व ज्यादा, पुँजीगत खर्चको चाहिँ साइज कम भयो। यो चालु वर्षको भन्दा निकै कम भयो। मन्त्री महतले परिणाममुखी बजेट ल्याएको दावी गर्दै राजस्वको दायरा बढाउने र बाह्य निर्भरतालाई कम गर्ने गरी बजेट आएको उल्लेख गर्नुभयो। जहाँसम्म राजस्व बढाउने त मैले प्रस्तावै कसरी गर्ने, त्यो प्रस्ताव चाहिँ जो चाहिँ ट्याक्स नेटमा आएका छैनन्, आउनु पर्ने तर आएका छैनन्, त्यसलाई ल्याउने प्रस्तावबाट यो राजस्व बढाउने कुराहरू पनि हुन्छ। समाजवाद उन्मुख अब जे शब्दावली प्रयोग गरे पनि आम्दानी पनि बढाउँदै जाने, आम्दानी बढ्ने सँगसँगै जुन जुन वर्ग समूह पछाडि परेको छ लक्षित रूपमा त्यो वर्ग समूहलाई पनि सँगसँगै अपलिफ्ट गर्ने, यही नै कुरा हो। सार यही, जे शब्दावली प्रयोग गर्नुहोस्, जे त्यसलाई चाहिँ विशेषण दिनुहोस्, कुरा त्यही हो। त्यताप्रति हामी चाहिँ गम्भीर छौँ। मन्त्री महतले चालु खर्च घटाउन सक्ने अवस्था नभए पनि धेरै बढ्न नदिने कुरामा आफूहरू सरकार सचेत रहेको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संवैधानिक व्यवस्था अनुसार नै न्यायाधीशहरू नियुक्ति हुने गरेको दावी गर्नु भएको छ। न्यायाधीश नियुक्तिमा राजनैतिक भागबण्डा हुने गरेको चर्चा भइरहँदा उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। मन्त्री गुरुङले संविधानले नै प्रदत्त गरेको अधिकारभित्रै रहेर न्यायाधीशहरू नियुक्ति हुने गरेको विगत सबैले बुझेको हुनुपर्ने जिकिर गर्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले न्यायालय राजनीति भर्ती केन्द्र भए जस्तो आफूलाई नलागेको उल्लेख गर्नुभयो। पहुँचकै आधारमा सर्वोच्च अदालतमा मुद्दाहरू फर्चेट हुने गरेको आरोपको खण्डन गर्दै मन्त्री गुरुङले अदालतको आफ्नै प्रक्रियाभित्रबाट मुद्दाहरूको छिनोफानो हुने गरेको जिकिर गर्नुभयो। सरकारमा रहेकाहरूले प्रधानमन्त्री र मन्त्रीहरूले को पहुँचकै आधारमा कति मुद्दाहरू छिटो हुने र अरूको मुद्दा चाहिँ पछाडि धकेलिने भन्ने विषय चाहिँ नि पक्कै पनि हो जस्तो मलाई लागेन। त्यसकारण म निवेदन गर्न चाहे कि यो चाहिँ नि न्यायालयको आफ्नै ढङ्गबाट चाहिँ नि पेशी चढ्ने र मुद्दा इजलासमा जाने भन्ने कुराहरू न्यायालयको स्वतन्त्र ढङ्गबाट कार्य सम्पादन हुने कुरामा पनि माननीय सदस्यलाई म अनुरोध गर्न चाहे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका सोबासीहरूलाई जग्गाधनी पूर्जा दिने प्रक्रिया अगाडि बढाइएको बताउनु भएको छ। काठमाडौँमा कमिया जीवन बिताउन बाध्य धेरै मूलवासी नेवारहरू रहेको भन्दै मन्त्री श्रेष्ठले उनीहरूलाई लाल पूर्जा वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभएको छ। भूमिहीनहरूलाई जग्गाको लाल पूर्जा दिन राष्ट्रिय भूमि आयोगले 77 वटै जिल्लाको काम गरिरहेको पनि उहाँको भनाइ छ। भूमि आयोगमा छलफल चलिरहेको छ र हामीले विभिन्न जिल्लाहरूमा गएर भूमिहीन दलित भूमिहीन सुकुम्बासीसँग हामीले परामर्श लिएर हामीले जग्गा दर्ता गरेर हामीले लाल पूर्जा हस्तान्तरण गर्ने कार्य अगाडि बढाइरहेका छौँ। उहाँले सहकारी पीडितहरू आन्दोलित भइरहेको सन्दर्भमा सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले यस वर्ष रासायनिक मलको अभाव नहुने दावी गर्नु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा मन्त्री भुसालले यस वर्ष धानका लागि आवश्यक रासायनिक मल अभाव नहुने दावी गर्नु भएको हो। हाल 78,422 मेट्रिक टन मल मौजदात रहेको र तथा असारमा 45 र साउनमा 75,000 मेट्रिक टन रासायनिक मल प्राप्त हुने मन्त्री भुसालले बताउनुभयो। आगामी आर्थिक वर्षको लागि रासायनिक मल खरिदका लागि 30 अर्ब रुपियाँ रकम सुनिश्चित गरिएको भुसालले जानकारी गराउनुभयो। अन्तसम्ममा थप 45,000 मेट्रिक टन र श्रावण महिनाभित्र थप 75,000 मेट्रिक टन रासायनिक मल प्राप्त
हुने अवस्थामा रहेको छ। यस वर्षको धानलाई रासायनिक मलको अभाव नहुने बेहोरा यस सदनमा राख्न चाहन्छु। विगतमा जस्तै बजेटको सुनिश्चितता नभएर समयमा मल ल्याउन नसकिने अवस्था आगामी वर्षमा नरहोस् भनेर आगामी आर्थिक वर्षको लागि रु 30 अर्ब रकम सुनिश्चित गरिएको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। मन्त्री भुषालले लम्पी स्किन रोग नियन्त्रणका लागि सम्भव भएसम्मका कामहरू अगाडि बढाइएको बताउनुभयो। हालसम्म सङ्क्रमित 6 लाख बढी पशुमध्ये 21,000 बढीको मृत्यु भइसकेको, 3,54,000 पशु सङ्क्रमणबाट मुक्त भइसक्यो र अहिले 2,35,000 सङ्क्रमित रहेका उहाँले बताउनुभयो। लम्पी स्किन विरुद्धको 7,37,000 डोज खोप आइसकेको र 1,62,000 बढी प्रयोग भइसकेको मन्त्री भुषालको भनाइ छ। यसैगरी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री अशोक राईले उपलब्ध बजेटको उच्चतम उपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सबै नागरिकलाई गुणस्तरीय, सिपमूलक तथा व्यावहारिक शिक्षाको प्रत्याभूति नगरी देशका लागि आवश्यक जनशक्ति आपूर्ति हुन सक्दैन। विद्यालय शिक्षालाई गुणस्तरयुक्त बनाउने, प्राविधिक शिक्षाको पहुँच विस्तार तथा सबलीकरण र उच्च शिक्षालाई अनुसन्धानमूलक बनाउने कार्यमा मन्त्रालय प्राथमिकताका साथ लागिरहेको छ। शैक्षिक सुधारका लागि उपलब्ध बजेटको उच्चतम उपयोग गर्ने प्रयास गरिनेछ। शिक्षा सुधारका लागि बजेट वृद्धि गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। मन्त्री राईले सङ्घीय शिक्षा ऐन सम्बन्धी विधेयक छिट्टै संसदमा पेश गर्ने आश्वासन पनि दिनुभयो। गत असार 4 गते मन्त्री परिषदका पेश गरिएको विधेयक स्वीकृत प्राप्त हुने बित्तिकै संसदमा पेश गर्ने उहाँको भनाइ छ। नेपाली राजनीतिमा सत्ता समीकरण फेरबदल हुनु मौसम परिवर्तन जस्तै बनिसकेको छ। यसै सेरोफेरोमा अहिले सत्ता साझेदारी गर्ने गरी नेपाली कांग्रेस र नेकपा एमाले नजिकिन थालेको चर्चा निकै चुलिएको छ। गठबन्धन भित्रै असन्तुष्टि बढ्दै जानु र प्रचण्डले मोर्चाबन्दी गर्नुले एमाले र कांग्रेसका नेताले राजनीतिमा केही असम्भव नहुने भनेर दिएको घुमाउरो संकेतले नयाँ खिचडी पाक्दै गरेको अनुमान लगाउन सकिन्छ। तर उनीहरू मूर्त रूपमा खुल्न भने अझै सकेका छैनन्। हेरौं यो रिपोर्ट। नेपाली राजनीतिमा गठबन्धन बन्नु र फेरिनु नौलो कुरा रहेन। सत्ता स्वार्थका लागि जस्तो सुकै जोखिम मोल्न दलहरू तयार देखिन्छन्। पछिल्लो समयको राजनीतिक घटनाक्रमले नयाँ गठबन्धन बनाउने कसरत सुरु भएको संकेत मिलेको छ। गत मङ्सिर 4 पछि माओवादी केन्द्रसँग गठबन्धन गर्दै एमालेले माओवादीलाई सरकारको नेतृत्वमा पुर्यायो। तर त्यो गठबन्धन 2 महिनामै तुहियो। प्रधानमन्त्री प्रचण्ड फेरि कांग्रेस र एकीकृत समाजवादीतिरै पुगे। तर अहिले त्यही गठबन्धनमा बजेटलाई लिएर खटपट सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको तर्कलाई नै आधार मान्ने हो भने त झन कांग्रेस एमाले निकै अगाडि बढिसकेको हुन् कि भन्ने आशंकालाई बल पुग्छ। अध्यक्ष नेपालले केपी शर्मा ओली पुँजीवादी कांग्रेससँग मिलेर सरकार बनाउने तयारीमा छन् भन्न भ्याइसक्नु भएको छ। समीकरण फेरबदलको कसरतमा लागेको चर्चा भइरहे पनि कांग्रेसको संस्थापन पक्षले भने त्यसलाई मूर्त रूपमा खुलाउन चाहेको छैन। अहिलेको यो जुन गठबन्धन छ, कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनेको छ, कांग्रेस त्यसमा सहभागी छ, यो गठबन्धन कायम रहन्छ। अहिले योभन्दा बाहेक अरू कुनै अर्को गठबन्धन बन्ने, यो गठबन्धन भत्किने कुनै सम्भावना छैन। त्यसमा प्रश्न हुनुहोला छैन। उहाँले प्रधानमन्त्रीको कार्ड फाले पनि यो गठबन्धन अहिले भत्किँदैन, यो कायम रहन्छ। केही दिन अघि प्रधानमन्त्री प्रचण्डले एमाले बाहेकका वाम शक्तिलाई एकत्रित गरी मोर्चा गठन गरेपछि कांग्रेस र माओवादी आपसमा तर्सिएको प्रश्न देखिन्छ। कांग्रेस महामन्त्री गगन थापाले त सत्ता गठबन्धन चाहेको खण्डमा जुनसुकै बेलामा पनि फेरबदल हुन सक्छ भन्ने अभिव्यक्तिले पनि त्यसलाई बल पुर्याउँछ। यही मौकालाई उपयोग गरेर एमालेका नेताहरू नयाँ समीकरण बनाउन सक्रिय भएका छन्। एमालेका नेताहरूले कांग्रेसको सबै तहका नेताहरूसँग संवादलाई अघि बढाइएको छ। सभापति देउवा उपचारका लागि सिंगापुर गएका बेला महामन्त्री थापा सहितका नेताहरूले राजनीतिक समीकरण फेरबदल हुने संकेत गरे पनि देउवा भने मौन छन्। एमाले यो गठबन्धन भत्काएर नयाँ समीकरण बनाउन आतुर देखिन्छ। पहिलो कुरा त यो गठबन्धन भित्रका दलहरू गठबन्धन छोडेर बाहिर आउँछन् कि आउँदैनन्, त्यो महत्त्वपूर्ण कुरा हो। नेपाली कांग्रेस गठबन्धन छोडेर यो गठबन्धन तोडेर अब यो मुलुकको निम्ति यो गठबन्धन फलदायी भएन भन्ने निष्कर्षका साथ त्यसबाट बाहिर निस्किन्छ भने बल्ल विकल्पहरू सोच्ने हो।
अहिले नेकपा एमाले त्यो विषयमा केही पनि सोचेको छैन। हामी एउटा प्रमुख प्रतिपक्षी दलको रूपमा छौँ, त्यही भूमिकामा हामी छौँ। तर सबैले देखेकै छ मुलुक चलेको छैन, मुलुक अप्ठ्यारो ठाउँमा पुगिसक्यो। नेपाली राजनीतिमा गठबन्धन बन्नु र फेरिनु कुनै नौलो कुरा होइन, तर सत्तामा पुग्नका लागि हुने फेरबदलले सीमित नेता र पार्टीलाई नाफा त होला, तर मुलुकलाई भने यसले उँधो गतिमा लाने निश्चित नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। ललिता निवास जग्गा प्रकरणमा सार्वजनिक लिखित कृत्यको अभियोगमा अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार पक्राउ गरेका 7 जनामध्ये 3 जना रिहा भएका छन्। बालटारको ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसारी गरेर भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका उनीहरूमाथि सीआईबीले कृत्य मुद्दामा अनुसन्धानका अघि बढाउन खोजेको थियो, तर सर्वोच्च अदालतले गरेको अन्तरिम आदेश देखाएर पक्राउ गरेका मध्ये दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारी सुरेन्द्र मान कपाली र उपेन्द्र मणि केसी रिहा भएका हुन्। बाटफिल्ड डिपार्टमेन्ट स्टोरका सञ्चालक मीन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, खरदार गोपाल कार्की, धर्मप्रसाद गौतम सीआईबीको हिरासतमा छन्। एआईजी किरण बज्राचार्यका अनुसार शाह धुम्बराई स्थित आफ्नै निवासबाट पक्राउ परेका हुन्। यसअघि केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बाटफिल्ड सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ सहित दिल्ली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा, दिल्ली बजार मालपोतका तत्कालीन खरदार गोपाल कार्की, कर्मचारी सुरेन्द्र मान कपाली, उपेन्द्र मणि केसी र धर्मप्रसाद गौतमलाई पक्राउ गरेको थियो। ललिता निवासको 143 रोपनी 6 आना 3 पैसा 3 दाम जग्गा हिनामिना भएको निष्कर्षसहित यसअघि सीआईबीले 360 जना विरुद्ध मुद्दा चलाउन सरकारलाई सिफारिस गरेको थियो। बालटार स्थित ललिता निवास परिषदको सरकारी जग्गा हडपन कृत्य गर्ने विरुद्ध 3 वर्ष लगाएर सीआईबीले तयार पारेको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले अस्वीकार गरेको हो। राजनीतिक रूपमा पदको दुरुपयोग गर्ने नेता, कर्मचारी र सरकारी जग्गा हडपनेहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। कागजात कृत्य गर्ने कर्मचारी तथा अन्य व्यक्तिगत लगायत 300 जना विरुद्ध छुट्टै अनुसन्धान गरी प्रहरीले सरकारी वकिल कार्यालयलाई प्रतिवेदन दिएको थियो। जग्गा हडपन सरकारी कागजात नै लोप गर्ने, कागजातका अङ्क अक्षरमा थपघट गर्ने तथा मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी त्यसलाई नै आधार मानेर तलबाटै टिप्पणी उठाउने काम भएको सीआईबीको अनुसन्धानबाट पुष्टि भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाश र महतले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने कुनै तयारी नभएको स्पष्टीकरण दिनुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा विपक्षीले जिल्ला निर्वाचन कार्यालय खारेजीको निर्णय खारेज गर्न माग गर्दै सदन अवरुद्ध गरेपछि मन्त्री महतले जिल्ला निर्वाचन कार्यालय खारेज नहुने स्पष्ट पार्नु भएको हो। व्यवहारिक रूपमा हेर्दाखेरि हामीले विभिन्न कार्यालयहरूको बारेमा एउटा निष्कर्षमा चाहिँ हामी पुग्यौँ। अब जहाँसम्म यो निर्वाचन आयोगको सन्दर्भ छ, यो निर्वाचन आयोगको सन्दर्भमा हामीले कार्यालय नै खारिजी भनेका थिएनौँ, तैपनि त्यहाँ खारेजी शब्द पर्न गयो। निर्वाचन आयोगले राख्न चाहन्छ त्यसरी नै रहनेछन् भनेपछि यस बारेमा मैले थप स्पष्ट पारिरहनु पर्दैन र मेरो पार्टी र यो सरकार निर्वाचन आयोगको स्वतन्त्रतालाई अन्तिम समयसम्म हामी कहीँ कतै पनि कम्प्रोमाइज हुन दिँदैनौँ। यसअघि नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय तत्काल सच्याउन माग गर्दै सदन अवरुद्ध पारेपछि 15 मिनटका लागि स्थगित बैठकपछि अर्थमन्त्रीले स्पष्टीकरण दिनुभएको हो। मंगलबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बैठक अवरोध गरेका थिए।
मेरो लोकतन्त्रको लागि निर्वाचन असाध्यै महत्त्वपूर्ण छ। अझ हाम्रो जस्तो भर्खरै हुर्कदै गरेको लोकतन्त्रलाई यसरी विभिन्न नियम र विभिन्न सरकारको मनोमानीले लोकतन्त्रमाथि यो नियन्त्रण हामीलाई कहिले पनि स्वीकार्य छैन सभामुख महोदय। तसर्थ आज हामी सामान्य सभामुख मार्फत यो संसदमा अर्थमन्त्रीले जुन निर्णय सरकारले गरेको छ, जुन आर्थिक बजेटमा सरकारले जे ल्याएको छ त्यो फिर्ता ल्याओस् र त्यो गल्तीलाई तत्काल स्वीकारोस्, अन्यथा हामी यो सदनको कारबाही अगाडि बढ्न नदिन बाध्य हुनेछौँ सामान्य सभामुख महोदय। सरकारका पक्षधरहरू आफ्नो जनमतपछि जनतामा आफ्नो विश्वास गुमिसके पछाडि अब निर्वाचनलाई आउने निर्वाचन जसरी भए पनि प्रभावित पार्नुपर्छ, निष्पक्षता हुन नदिने गरी लाग्नुपर्छ भन्ने मनसाय अन्तर्निहित भएर यो प्रश्न आएको छ। यसलाई हामीले सुरुबाट हाम्रा दलका थुप्रै माननीयजीहरूले यो गलत भयो, यसलाई सच्चाइ होस् भनेर बारम्बार भन्दै आउनुभयो। अन्य प्रतिपक्षमा रहेका माननीयजीहरूले विषय उठाउँदै आउनुभएको छ, तर सरकारले यसलाई सम्बोधन गरेको छैन। यो मलाई त के लाग्छ भने सभामुख महोदय, यो अर्थमन्त्रीज्यूको कुरा मात्रै होइन, यो सरकारले किन यो काम गर्दैछ यसमा त स्वयं प्रधानमन्त्रीज्यू पनि आएर सदनमा जवाफ दिनुपर्ने सम्मको विषय हो सभामुख महोदय। त्यस हिसाबले हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा तत्काल सरकारको तर्फबाट आएर यो जो निर्णय भएको छ यो निर्णय तत्काल हामीले फिर्ता लियौँ भनेर भनौँ र त्यस पछाडि बाँकी काम अगाडि बढाउनको निम्ति पनि हामी दलको तर्फबाट आग्रह गर्न चाहन्छौँ। धन्यवाद। नेपाली कांग्रेसका सांसद रमेश लेखकले पनि जिल्ला निर्वाचन कार्यालय खारेज हुनु भन्ने पर्ने सरकारले प्रस्ताव खारेज गरिसकेको बताउनु भएको छ। जिल्लामा रहने गरेर नै अगाडि बढिने छ। निर्वाचन आयोगका जिल्ला स्तरीय कार्यालयहरूलाई कुनै अन्य कार्यालयमा गाभिने छैन भनेर आज पनि नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुहुनेछ। यो सरकारको पनि प्रतिबद्धता हो, निर्वाचन आयोगमा पनि निर्णय भइसकेको अवस्था छ। त्यसो भएको हुनाले मेरो हार्दिक आग्रह के छ सामान्य सभामुखजी मार्फत सबै राजनीतिक दलका आदरणीय नेताहरूलाई, मान्य सदस्यहरूलाई भने सरकारले यो प्रतिबद्धता व्यक्त गर्नै पर्छ। यो पक्षमा हामी पनि छौँ। मैले चाहिँ त नेपाली काङ्ग्रेस संसदीय दलकै तर्फबाट पनि आग्रह गर्न चाहन्छु, यो प्रतिबद्धता व्यक्त हुन्छ। हाम्रो पनि यसमा चाहिँ त सहमति भएको हुनाले सरकारले यो प्रतिबद्धता व्यक्त गर्ला। त्यसकारण अहिलेलाई कार्यसूची बमोजिम अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अवरोधका बीच स्थगित बैठक अर्थमन्त्रीको जवाबसँगै सुचारू भएको थियो। सरकारले देशका विभिन्न 7 क्षेत्रमा औद्योगिक ग्राम स्थापना गर्ने घोषणा गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले कालीकोटका केही नगरपालिका र गाउँपालिका गरी 7 स्थानमा औद्योगिक ग्राम स्थापना गर्ने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले देशका विभिन्न 7 ठाउँमा औद्योगिक ग्राम बनाउने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको बजार व्यवस्थापन सदस्यको रूपमा नवराज अधिकारीलाई नियुक्त गरेको पनि बताउनु भयो। र आज चाहिँ यो खास गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा देशका विभिन्न ठाउँका 7वटा औद्योगिक ग्राम घोषणा गर्ने काम भएको छ, त्यो निर्णय भएको छ। र अर्को हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणको बजार सदस्य व्यवस्थापन सदस्यका रूपमा नवराज अधिकारी नियुक्त हुनुभएको छ। यो दुईटा निर्णय महत्त्वपूर्ण भएका छन्। प्रवक्ता शर्माले देशका विभिन्न ठाउँबाट औद्योगिक ग्राम स्थापनाको लागि प्रस्ताव आएकाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा यस्तो निर्णय गरेको बताउनु भयो। सत्तारूढ़ नेपाली कांग्रेसका सांसद प्रतिमा गौतमले पशुपतिनाथमा चढाइएको सबै सुन राज्य कोषमा दाखिला गर्न सरकारसँग माग गर्नु भएको छ। सांसद गौतमले धर्मको नाममा जलहरी चढाउने जस्ता कार्य बन्द गरे पशुपतिनाथमा चढाइएका सबै सुन राज्य कोषमा दाखिला गर्न सरकारसँग माग गर्नु भएको हो। मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति संकेत गर्दै जलहरीमा आफ्नो नाम लेखाएको भन्दै आक्रोश पोख्नु भएको छ। सांसद गौतमले पशुपतिनाथको मन्दिरमा दान पेटिका र घ्याम्पो हराएको जस्ता कुराहरू बाहिर आएकाले त्यसबारे सदनलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभयो। 13 दानाको नाम पार्वतीका अङ्गका रूपमा पूजिने जलहरीको सुवर्ण पिटिकामा कुदेर लेख्ने मोह अति निन्दनीय मात्रै होइन, सभामुखमा भर्त्सना योग्य पनि छ। सभामुख महोदय, म भगवानको गर्भगृहमा आफ्नो नाम लेखाउने मोह जाग्नु लेखाउने कदापि मात्र होइन। यस्तो बुद्धि कहाँबाट प्रकट हुन्छ सभामुख महोदय? हामीले भगवानको अङ्गका रूपमा पुज्ने पीठिकामा दैनिक तन्त्र र वैदिक विधिपूर्वक अर्चना हुन्छ। सभामुख महोदय,
पशुपतिनाथकै मन्दिरमा बरु दान पेटिका हराएको, घ्याम्पो हराएको जस्ता कुराहरूको सत्य तथ्य जानकारी पनि यस सदनलाई दिनुपर्छ भन्ने मेरो आग्रह सभामुख मार्फत गर्न चाहन्छु। नेकपा एमालेका सांसद महेश बस्नेतले दुग्ध विकास बोर्ड खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभयो। विदेशी दूतलाई नेपालमा भित्राएर नेपाली किसानहरूलाई अझ बढी गरिब बनाउने राष्ट्रको हित विपरीतको निर्णय तत्काल खारेज गर्नुपर्ने उहाँको तर्क छ। सांसद बस्नेतले बाँके स्थित कपास विकास समितिको जमिन निश्चित राजनीतिक दलका कार्यकर्ताको आश्रय स्थल बनाउन खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। कपास विकास जस्तो महत्त्वपूर्ण स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुपर्ने काममा खारेज गर्ने प्रस्ताव, यो निश्चित केही राजनैतिक दलका मान्छेहरूलाई आफ्नो त्यो जग्गा जमिन कब्जा गराउने, त्यहाँ सुकुम्बासीका नाममा आफ्ना कार्यकर्ताहरूलाई आश्रय दिलाउने उद्देश्यबाट यो कपास विकास समितिलाई खारेज गर्ने प्रस्ताव गरिएको छ। सांसद बस्नेतले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव फिर्ता लिएकोमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति आभार पनि व्यक्त गर्नु भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मन्त्रीहरू संसद र समितिका बैठकबाट तर्किने गरेको आरोप लगाउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष तिमिल सिन्हाले समितिले दिएका निर्देशनहरू सकेसम्म कार्यान्वयन गर्न नपरोस् भन्ने प्रवृत्ति मन्त्रीहरूमा बढी हावी हुने गरेको उल्लेख गर्नुभयो। सांसदहरू मन्त्री बनिसकेपछि संसदीय समितिमा आउने उत्सुकता हराउँदै जाने उहाँको गुनासो थियो। बाहिर काम छ भन्यो भने मेरो बाहिर छ सकभर भनेर यहाँबाट चाहिँ नि उम्कनै खोज्ने त्यो प्रवृत्ति संसदीय प्रणालीको लागि राम्रो होइन। यदि संसदीय पक्षधरता भन्ने हो भने त्यो पक्षधरताले संसदलाई बलियो बनाउने हो। ठिक छ, देशलाई एकदमै राम्रो गर्ने माथि लानेको लागि संसदमा नआएर कहिलेकाहीँ संसदभन्दा बाहिर जान चाहे हामी पनि त्यसलाई धन्यवाद भन्छु, एकदम प्रशंसा गरौँला नि। कहीँ यसो रिबन काट्नु परेको छ, कहीँ केही नै कामको अरू यसो छ अनि अन्त दौडिहाल्ने, समितिमा आउनु पऱ्यो आनाकानी गर्ने, संसदमा आएर जवाब दिनु पर्यो भने भाग्ने, यो तरिकाहरू चाहिँ नि कुनै मैले एकजना कुनै व्यक्ति प्रधानमन्त्री या कोही मन्त्री एकजनाको होइन, आम ट्रेन्डको रूपमा प्रवृत्तिको रूपमा चाहिँ यो अलिक व्यापक छ। यस्तै राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रिय सभा सदस्यहरूलाई सरकारले उपेक्षा गरेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाका सांसदहरूलाई सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 5 करोड तिर्ने निर्णय बजेटबाट गरेको भए पनि राष्ट्रिय सभा सदस्यहरूलाई भने कुनै कार्यक्रम नल्याएको विभेद गरेको आरोप लगाउनुभयो। बजेटको हिसाबले पनि क्षेत्र विकास कोष प्रतिनिधि सभाबाट क्षेत्रबाट जितेर आउने उहाँहरूलाई 5-5 करोड ठ्याक्क दियो। अब हामी त प्रदेशैबाट पनि त्यत्रो सबैको आशा अभिलाषा हुन्छ, सिङ्गो प्रदेशले चाहिँ नि अभिलाषा गर्छ, कम्तीमा न्यूनतम पनि त केही त गर्नु पर्थ्यो नि। त्यहाँ कति चाहिँ नि एकदमै उत्पीडित समुदायका महिला छन्, दलित छन्, के छन्, एउटा सिम्बोलिक रूपले पनि केही गर्न सक्ने किसिमले चाहिँ नि आउँदैन। यो कुरो चाहिँ वास्तवमा अलि विभेदपूर्ण रहेको छ र यो विभेदपूर्ण अवस्थाले राष्ट्रिय सभामा एउटा अनुभव पहिले पनि अब धेरै अनुभवहरू विभिन्न समुदायको प्रतिनिधित्व हुने किसिमले सबै प्रदेशको एउटा सामञ्जस्यता भएर आउने हुँदाखेरि त्यसलाई चाहिँ अलिकति उपेक्षा भएको महसुस गरेकै छौँ। बैठकमा संविधानविद खिमलाल देवकोटाले संसदीय समितिको निर्देशन कार्यान्वयन नहुनुको कारणमा समितिले क्षेत्राधिकारभित्र बसेर निर्देशन नगर्ने गरेको पाइएको जिकिर गर्नुभयो। चर्चाको विषयलाई कुनै पनि समितिले छलफल गरेर निर्देशन दिइहाल्ने परिपाटी रहेको उहाँको भनाइ थियो। मूलभूत रूपमा यो हुन्छ होला भनेर हामीले टेस्ट पनि गऱ्यौँ। टेस्ट गर्दाखेरि यो चिज पत्ता लाग्यो, जस्तो निर्देशन समितिले क्षेत्राधिकारभित्र बसेर निर्देशन नगर्ने समस्या, यो पपुलिस्ट कुरा छ भनेपछि यो गरिहालौँ न त भन्ने एउटा यो होला कि दोस्रो चाहिँ निर्णयको गाम्भीर्यता, निर्णयको गुणस्तर, निर्णयको स्तर त्यसैमा क्वेसन हो कि भन्ने दोस्रो। समितिको निर्देशन कार्यान्वयनको बारेमा नीति अनुसन्धान प्रतिष्ठानबाट गरिएको अध्ययन प्रतिवेदनमा पनि समितिले क्षेत्राधिकार नाग्ने गरेको उल्लेख छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले बजेटलाई आवश्यकता अनुसार सच्याएर भए पनि पास गर्ने बताउनु भएको छ।
मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सांसद पौडेलले यस्तो बताउनु भएको हो। उहाँले संसदबाट बजेट पास नहुँदा गठबन्धनमा नैतिक दबाव पर्ने भएकाले गठबन्धनले जसरी भए पनि बजेट पास गर्ने बताउनु भएको छ। उहाँले बजेट संशोधन हुन नसक्ने भन्ने नहुने भन्दै आयोजना तथा योजनामा बजेट रकम मात्र गरेर भए पनि बजेट पास गर्नुको विकल्प नभएको दावी गर्नुभयो। बजेटको बारेमा आलोचना, असहमति, विभिन्न प्रकारका विनियोजनसित सम्बन्धित विषयमा प्रश्नहरू उठेका छन्। अर्थमन्त्रीले प्रश्न आएर जवाब दिइसक्नु भएको छ। यो बाइ द वे परेको विषय हो। यसलाई सच्याएर निर्वाचन आयोगहरू कायमै राखिनेछ भनेपछि यो सदन अगाडि बढेको छ। बजेट पास नगर्दा सरकारलाई नैतिक प्रश्न पक्कै पनि बन्छ। त्यसकारण गठबन्धनले बजेट पास गर्छ र कतिपय उठेका प्रश्नहरू कानुनी हिसाबले मिलाउन सक्ने सम्भव भएका विषयसम्म मन्त्रालयबाट चाहिँ LMBIS-मा परेर आएका शीर्षकहरू मध्ये बजेटमा कहीँ न कहीँ थपघट गरेर सच्याएर बजेट पास भएर अगाडि बढ्छ। यस्तै नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सत्ता गठबन्धनमा भ्रम छरेर मुलुकलाई दुविधामा राख्न नहुने बताउनु भएको छ। उहाँले वर्तमान गठबन्धन 5 वर्ष नै चल्ने र अहिले गठबन्धन लयमा रहेको बताउनु भएको छ। जनताको भावना र अहिलेको जटिलतालाई बुझेर 5 वर्ष मुलुकलाई राजनीतिक स्थिरता दिएर विकास र निर्माणको बाटोमा अहिले विश्वभरि नै असहज परिस्थिति छ आर्थिक हिसाबले, तर पनि अहिले भारतमा, चीनमा आर्थिक विकास भइराखेको छ। यी सब कुराहरूलाई हामीले केन्द्रमा राखेर अहिलेको असहज परिस्थितिमा नेपाली कांग्रेसले निर्णायक भूमिका निर्वाह गरिराखेको छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले बजेट वक्तव्य मार्फत सरकारले केही अत्यावश्यक कार्यालयहरू बन्द गर्ने, तिनीहरूलाई बजेट नदिने अर्थात् त्यस्ता कार्यालयहरू खारेज गर्ने निर्णय सकारात्मक नभएको टिप्पणी गर्नुभयो। निर्वाचन कार्यालयका अफिसहरू जो जिल्लामा छन् ती निर्वाचनको स्वच्छताका निम्ति, स्वतन्त्र निर्वाचनको निम्ति अति आवश्यक छन्। त्यसमा पनि अब हाम्रो देश आवधिक निर्वाचनको एउटा सेड्युलमा गइसक्यो। त्यसो हुँदा मतदाता नावली सङ्कलन गर्ने, त्यसलाई अद्यावधिक गर्ने, निर्वाचनको बेला कर्मचारी खटाउने, स्वतन्त्र निष्पक्ष निर्वाचन गर्ने ग्यारेन्टी गर्ने दायित्व निर्वाचन आयोगको, संवैधानिक आयोग हो। अब त्यो आयोगलाई ल्याएर सिडिओ कार्यालयको शाखा बनाएपछि त निर्वाचन कसरी स्वच्छ हुन्छ, कसरी स्वतन्त्र हुन्छ? सिडिओ कार्यालय भनेर त गृह मन्त्रालय अन्तर्गतको हुन्छ, त्यो त संवैधानिक अङ्ग त होइन। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले सरकारले भ्रष्टाचारको फाइल खोलेको छ भन्ने कुरा जनताले नपत्याउने प्रतिक्रिया दिनुभएको छ। निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएर सकिसकेको कुरा हो नि। सरकारले अब यसलाई खारेज नगर्ने टुङ्गोमा निर्वाचन आयोगलाई नै आश्वस्त पारिसकेको पहिले पारिसक्यो। त्यो त अब अर्थमन्त्रीले आएर स्पष्ट पार्नुभयो, त्यो राम्रै भयो। निर्वाचन आयोगमा सर्वदलीय बैठक बसेर त्यसलाई चाहिँ खारेज नगर्ने चाहिँ सहमति निर्वाचन आयोगसँग भइसकेको पत्याउन नेपाली जनता किन नपत्याउने? यसो अलिअलि गरे जस्तो देखाउने एउटा कुरा हो। आफै धामी आफै बोक्सी भएको छ नेपालमा, के गरी गर्ला र मलाई त्यतिका विश्वास लाग्दैन। अध्यक्ष केसीले नेपालमा ठुल्ठुला भ्रष्टाचार राज्य पक्षबाट भइरहेको दावी समेत गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयका तत्कालका समस्या पहिचान गरी यथासम्भव समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार त्रिभुवन विश्वविद्यालयको 64औं वार्षिक दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले त्रिवीमा आबद्ध कर्मचारीका प्रतिनिधि, विद्यार्थी संगठनका प्रतिनिधि तथा विश्वविद्यालयका पदाधिकारीहरूसँग भएका भेटघाट एवं छलफलका आधारमा विश्वविद्यालयको विकासका लागि अल्पकालीन तथा दीर्घकालीन योजनाहरू बनाई
अगाडि बढ्ने बताउनुभयो। उहाँले विश्वविद्यालयले आफ्नो निश्चित शैक्षिक पात्र बनाई सोही अनुसार समयभित्रै पठन पाठन सम्पन्न गरी नतिजा समेत प्रकाशित गर्न पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयलाई समय सापेक्ष रूपमा सक्षम समृद्ध बनाउँदै राष्ट्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। केही वर्ष अघिदेखि त्रिवी व्यवस्थापन र पदाधिकारीका विरुद्ध सभ्य र प्राज्ञिक क्षेत्रका लागि अस्वीकार्य गतिविधि भइरहेको कुरालाई आफूले नियालिरहेको भन्दै उहाँले आफ्ना माग पूरा गराउने नाममा यस्ता गतिविधि नगर्न आग्रह गर्नुभयो। संरचना निर्माण, प्रयोगशाला, पुस्तकालय जस्ता सुविधा उपलब्ध गराउनु पर्ने आवश्यकता त्यत्तिकै महत्त्वपूर्ण छ। केही वर्ष अघिदेखि त्रिवी व्यवस्थापन र पदाधिकारीका विरुद्ध सभ्य र प्राज्ञिक क्षेत्रका लागि अस्वीकार्य गतिविधि भइरहेको मैले नजिकबाट नियालिरहेको छु। सरकारवाला सबै पक्षलाई आफ्ना मागहरू पूरा गराउने नाममा यस्ता गतिविधि नगर्न र समस्याको समाधान वार्ताको माध्यमबाट गर्न समेत ध्यानाकर्षण गराउन चाहन्छु। मन्त्री राईले पदाधिकारी, शिक्षक, कर्मचारी र विद्यार्थी सबैले संयुक्त रूपमा विश्वविद्यालय सुधारको प्रयास गर्न जरुरी रहेको बताउनुभयो। उच्च शिक्षाका लागि विदेशी क्रमलाई देशमै अवसर प्रदान गरी रोक्नुपर्ने विषय अहिलेको ज्वलन्त चुनौती रहेको उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश दिलप्रसाद श्रेष्ठको इजलासले मेयर शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेर लिखित जवाफमा माग्न आदेश गरेको हो। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाका मेयर शाह विरुद्ध अदालतको अवहेलनामा मुद्दा दर्ता गरेर लिखित जवाफ माग गर्न आदेश भएको जानकारी दिएको छ। शाहले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमाथि मंगलबार न्यायाधीश श्रेष्ठको इजलासमा सुनुवाई भएको हो। उच्च अदालत पाटनले दिएको आदेश नमान्ने भन्दै मेयर शाहले सामाजिक सञ्जालमा घोषणा गर्नुभएको थियो। हिन्दी सिनेमा आदि पुरुषको प्रदर्शनीमाथि मेयर शाहले लगाएको प्रतिबन्ध विरुद्ध हल सञ्चालकहरूले दिएको निवेदनमा सुनुवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। सधैँ टेस्टी छ यो क्रिस्पी खजुरीको कुकी छ हेल्दी जिन्दगीमा मिठो स्वाद भर्ने खजुरीको कुकी प्रस्तुत छ अन्तर्राष्ट्रिय क्वालिटीको हेल्दी टेस्टी खजुरीको कुकिज, बिस्किट्स, पफिनोज एन्ड मेनी मोर। खजुरीको लाइफ बनाउँछ स्वादिलो खजुरीको कुकिज। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। कानुन व्यवसायीहरूले लैङ्गिक तथा यौनिक अल्पसंख्यकका अधिकारहरू उछेलमा पर्दै गएको प्रति चिन्ता व्यक्त गरेका छन्। मंगलबार काठमाडौँमा भएको एक कार्यक्रममा विज्ञहरूले लैङ्गिक तथा यौनिक अल्पसंख्यकका सवालहरू उछेलमा पर्दै गएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। उनीहरूले भुटानी शरणार्थीको प्रकरणमा पनि मानव तस्करी सम्बन्धी तथा लैङ्गिकता, अपाङ्गता, सामाजिक समावेशीकरणलाई प्राथमिकतामा राखेर प्रोटोकल अनुसारको कानुन बनाउन आवश्यक भएको बताए। यसलाई तीन महले अहिले चाहिँ हामीले अलिकति हेर्दाखेरि लैङ्गिक तथा यौनिक अल्पसंख्यकका सवालहरू चाहिँ जहाँ पनि ओझल पर्दै गएको अथवा हामीले श्रम र रोजगारको अधिकारका कुराहरू गऱ्यौँ भने त्यहाँ पनि हाम्रो अर्को चाहिँ वैदेशिक रोजगारी। अब हामीले त्यसलाई स्वीकार गरे पनि इन्कार गरे पनि या हाम्रो देशको लागि आवश्यकता हो होइन भने पनि वैदेशिक रोजगार चाहिँ एउटा ठुलो विकल्पको रूपमा चाहिँ अहिले पनि रहिरहेको अवस्थामा चाहिँ अब लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको लागि चाहिँ त्यो रोजगारीका अवसरका कुराहरू जहाँ पनि वञ्चितीकरण चाहिँ उहाँले हुनु परिरहेको अवस्था, अपाङ्गता भएका व्यक्तिहरू पनि किनभने फरक ढङ्गले उहाँहरूको सक्षमता छ। त्यसकारण चाहिँ वैदेशिक रोजगारीको सन्दर्भमा पनि ती बाटोहरू पनि हामीले खोज्नुपर्छ कि खोल्नुपर्छ कि भन्ने खालको कुराहरू पनि हामीले सुझावमा राखेका छौँ।
कार्यक्रममा महिला कानुन तथा विकास मञ्चका निर्देशक सबिन श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रक्रियामा मानव तस्करी सम्बन्धी कानुन आवश्यकता परिसकेको बताउनुभयो। उहाँले प्रोटोकल अनुसारको कानुन बनाउँदा लैङ्गिकता, अपाङ्गता, सामाजिक समावेशीकरणलाई विशेष ध्यान दिनुपर्ने बताउनुभयो। तर यसैमा राखेर अहिले चाहिँ हाम्रो जुन अन्तर्राष्ट्रिय मुद्रा कोषको दबावको आधारमा राख्ने हो भने पनि यसलाई चाहिँ मानव तस्करी नै भन्नुपर्छ भनेर गएको छ। र मुख्य गरी मैले चाहिँ यो खालि यो प्रोटोकल अनुसारको चाहिँ कानुनहरू हामीले बनाउनु पर्यो भन्ने कुरा मैले हजुरहरूसँग राखेँ र प्रोटोकल अनुसारको कानुनहरू बनाउँदाखेरि चाहिँ हाम्रो जेडसी भनेर चाहिँ यो लैङ्गिकता, अपाङ्गता र सामाजिक समावेशीकरणलाई पनि हेर्नुपर्छ भन्ने छ। कार्यक्रमका वक्ताहरूले संसदबाट मानव तस्करी सम्बन्धी ऐन बनाउन जरुरी रहेको टिप्पणी गरे। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीनबहादुर श्रेष्ठले 16औं योजनामा वातावरण संरक्षणको ग्यारेन्टी गरी प्राकृतिक स्रोतको प्रयोगमा जोड दिने बताउनु भएको छ। मंगलबार राष्ट्रिय योजना आयोगले गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष श्रेष्ठले वातावरण संरक्षणको ग्यारेन्टी गर्दै प्राकृतिक स्रोतको प्रयोगमा जोड दिने बताउनु भएको हो। मुलुकभित्रका प्राकृतिक स्रोतहरूको प्रयोग गर्नुपर्ने भन्दै उहाँले 16औं योजनामा संरक्षण र प्रयोगको सन्तुलनमा जोड दिने योजना सुनाउनु भएको छ। अहिलेसम्म जमिन, वन जंगल, ढुङ्गा, गिटी, बालुवा र पानीको उचित प्रयोग गर्न नसक्नु नै प्रमुख कमजोरी भएको टिप्पणी गर्नु भएको छ। प्राकृतिक स्रोतको उचित लाभ लिन सक्नुपर्ने भन्दै भुटान, भारत तथा इटाली यसको उदाहरण भएको उपाध्यक्ष श्रेष्ठले उल्लेख गर्नुभयो। खेतीपाती राम्रो गर्न सकेनौँ। हामीसित वन छ, करिब अहिले 46% पुगेको छ, त्यसको प्रयोगबाट हामीले लाभ लिन सकेका छैनौँ। ढुङ्गा, गिटी, बालुवाको कुरा भयो, वातावरण संरक्षणलाई ग्यारेन्टी गरेर तिनीहरूको प्रयोग गर्नुमा त्यो गर्न सकेका छैनौँ। उदाहरणको लागि अहिले बङ्गलादेशमा भुटानले चाहिँ गिट्टी, ढुङ्गा, बालुवा चाहिँ निर्यात गर्छ। त्यसै गरी हामीले यहाँ मार्बल ल्याउँछौँ राजस्थानबाट, इटलीबाट पनि आउँछ। त्यो मार्बल भनेको यहाँहरूलाई थाहै छ, गोदावरीमा हाम्रो मार्बल फ्याक्ट्री थियो। त्यस्तै गरी त्यो राजस्थानबाट वा कुनै पनि देशबाट मार्बल आउँछ भने त्यहाँ त उत्खनन गरेर आउने हो नि। उहाँले अर्थतन्त्रमा देखेका समस्याहरू अहिले पनि कायम रहेको बताउनु भएको छ। अब अर्थतन्त्रमा सामान्य सुधार नभई रूपान्तरण गर्ने गरी 16औं योजना बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। कृषि उत्पादन र उत्पादकत्व कमी तथा रेमिट्यान्समा निर्भर मुलुकको संरचनागत समस्या भएको उपाध्यक्ष श्रेष्ठको ठहर छ। लोक सेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले सरकारले निजामती सेवामा आकर्षण बढाउन आकर्षकका प्याकेजहरू ल्याउनु पर्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले नागरिकहरू निजामती सेवातर्फ किन आकर्षित भएनन् भन्ने विषयको खोजी हुनुपर्ने बताउनुभयो। उहाँले अभिभावकहरूले आफ्ना सन्तानलाई अध्ययन गराउँदा नेपालका लागि केही गर्नुपर्छ भन्ने सन्देश दिन नसक्नु पनि निजामती सेवामा आकर्षण घट्नुको कारण हुन सक्ने बताउनुभयो। उहाँले मुलुकको सामर्थ्य अनुसार अरू सेवा समूहलाई नियालेर आकर्षण प्याकेज ल्याउनु पर्ने बताउनुभयो। निजामती सेवातर्फ किन आकर्षित भएनन् भन्ने विषयमा हाम्रो आफ्नै पनि अभिभावकको पनि कमजोरी छ जस्तो मलाई लाग्छ। हामीले आफ्नो छोराछोरीलाई भविष्यमा पढेर नेपालकै सेवा गर्नुपर्छ है भनेर कतिको ओरिएन्ट गर्ने गरेका छौँ, या अब कुनै विद्यालय या कलेजमा यस्तो पढ्यो भने चाहिँ विदेशमा छिटै भिसा पाइन्छ भन्ने पो पढाएका छौँ कि, र निजामती सेवाको आकर्षण चाहिँ नेपाल सरकारले आकर्षणका प्याकेजहरू के गर्नुपर्ने हो, हाम्रो मुलुकको सामर्थ्य अनुसार तुलनात्मक रूपमा चाहिँ अरू सेवा समूहमा के कस्तो अवस्था छ, यो सब हिसाबले चाहिँ गर्ने विषय हो। उहाँले निजामती कर्मचारीहरू 20 वर्षमै पेन्सनमा जाने हो भने पेन्सनमा सरकारको दायित्व अत्याधिक बढ्ने र अनुभवी कर्मचारी निजामती सेवामा नहुने समस्याले निजामती सेवालाई नै असर पुग्ने स्थिति आउने बताउनुभयो। उहाँले प्रशासनिक संहिताको व्यवस्थापन गर्न कठिनाइ भइरहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोध्नु भएको छ। अधिकारीमाथि उड्डयन सुरक्षालाई प्रभावकारी बनाउन नसकेको, उडान सुरक्षामा चरम लापरवाही गरेको र राज्यले सुम्पेको जिम्मेवारी वहन गर्न नसकेको आरोप लगाइएको छ।
सरकारले प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा अलग गर्ने नीति लिएको भए पनि त्यस नीति विरुद्ध काम गरेको र अभिव्यक्तिहरू दिएको आरोप पनि लगाइएको छ। पर्यटन मन्त्री किरातीले चालू आर्थिक वर्ष 2078-79 को बजेटको घोषणा तथा अन्तर्राष्ट्रिय हवाई संगठनको सिफारिस अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणलाई नियामक निकाय र सेवा प्रदायक निकायको रूपमा छुट्याउने नीति विपरीत सार्वजनिक सञ्चार माध्यममा कार्यात्मक विभाजन मात्रै गर्दा हुने अभिव्यक्ति दिएको सहित अधिकारी महानिर्देशक भएपछि 2वटा यात्रुवाहक विमान र 3वटा हेलिकप्टर दुर्घटना भएको लगायतका विषय उल्लेख गर्दै स्पष्टीकरण सोध्ने निर्णय गर्नु भएको हो। मन्त्रालयले उहाँलाई दुर्घटना रोक्न भन्दा दुर्घटनापछिको प्रतिक्रिया दिन मात्रै अघि सरेको एरोड्रम सेफ्टी स्ट्यान्डर्ड विभाग र राष्ट्रिय गौरवको आयोजनाको प्रमुखको जिम्मेवारी एउटै व्यक्तिलाई बनाएर पोखरा विमानस्थलको प्रमाणीकरण गरेको फ्लाइट क्यालिब्रेसनको अन्तिम प्रतिवेदन प्राप्त नभई उड्डयन सुरक्षा मूल्याङ्कनको पूर्व तयारी समेत नगरिकन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याएको परीक्षण उडानपछि प्रतिवेदन प्राप्त नभई एयरबस 320 विमानलाई पोखरा विमानस्थलमा उडान गराएको आरोप पनि लगाइएको छ। त्यसैगरी पोखरा विमानस्थल उद्घाटनको दिन BAFR को समय सकेपछि पनि लापरवाहीपूर्वक उड्डयन सुरक्षा नियम प्रतिकूल हुने गरी 5वटा विमान कम्पनीका उडानहरू गराएको विषयमा मन्त्रालयले अधिकारीलाई जवाब पेश गर्न भनेको छ। पोखरा विमानस्थलको सञ्चालनमा ल्याउन झिन डाँडा काट्दा आर्थिक हानि नोक्सानी पुर्याएको लगायतका विषयमा पनि मन्त्रीले स्पष्टीकरण सोध्नु भएको छ। चिनिया कंपनी अलिबाबा ग्रुपका मालिक तथा चिनिया व्यवसायी ज्याक मा नेपाल भ्रमण आउनु भएको छ। हङकङको जेट एभिएसन बिजनेस जेटको बोइङ 737 मैक्स चार्टर जहाजमा उहाँ मंगलबार दिउँसो काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको अध्यागमनका अधिकारीले जानकारी दिएका छन्। बंगलादेशको ढाकाबाट काठमाडौँ आउनुभएका उहाँको जेटमा 6 जना चालक दलका सदस्य रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। ज्याकमा बिजनेस ट्रिपका लागि काठमाडौँ आएको बताइए पनि काठमाडौँ उहाँको भ्रमणको उद्देश्यबारे एकिन विवरण सार्वजनिक गरिएको छैन। बिहिबार उहाँ काठमाडौँबाट पाकिस्तानको लाहोर जाने तालिका छ। चीनको हाङझाउमा जन्मिनुभएका ज्याक माले शिक्षण पेसा छोडेपछि सन् 1979 मा अलिबाबा ग्रुप स्थापना गर्नुभएको थियो। 18 जना साथीबाट जम्मा गरेको $60,000 अलिबाबा ग्रुप स्थापना भएको थियो, जसले साना तथा मझौला चिनिया व्यवसायीका लागि इन्टरनेट बजार उपलब्ध गराउने काम गर्दथ्यो। चीनको अमेजनको रूपमा चिनिएको उक्त कम्पनीको हाल $1 खर्ब भन्दा माथिको बजार मूल्य पुगिसकेको छ। 2020 मा भने ज्याक माले चिनिया सरकारको आलोचना गरेपछि एकाएक सार्वजनिक जीवनबाट हराएर नोभेम्बरमा जापानको राजधानी टोकियोमा देखा पर्नु भएको थियो। ज्याकमा पछिल्लो समय व्यवसायसँगै प्रेरणादायी मन्तव्य दिने उद्यमीको रूपमा पनि चिनिनुहुन्छ। उहाँले विभिन्न शहरमा युवाहरूलाई दिएका प्रवचन विश्वभर चर्चामा छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपालले वर्षैयामा उत्पादित बिजुली बंगलादेश बेच्नको लागि गरेको गृह कार्य अन्तिम चरणमा पुगेको जनाइएको छ। गत जेठ 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा नेपालको विद्युत बंगलादेश निर्यात गर्नको लागि भारतीय पक्षसँग छलफल भएको थियो। भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत आयात गर्ने भारतका प्रधानमन्त्री मोदीले नै घोषणा गर्नु भएको थियो। यस्तै बंगलादेशमा बिजुली निर्यातका लागि भारतको बाटो प्रयोगको विषयमा पनि भारत सकारात्मकै देखिएको छ। नेपालले बंगलादेशमा 40 देखि 50 मेगावाट विद्युत निर्यात गर्नको लागि गृह कार्य गरिरहेको ऊर्जा मन्त्रालयले जनाएको छ।
वर्षैयामा उत्पादन हुने बिजुली बंगलादेश बेच्नको लागि त्रिपक्षीय बैठक सम्पन्न भएको तर औपचारिक घोषणा भने हुन बाँकी रहेको नेपाली अधिकारीहरूले बताएका छन्। तत्काल नेपालको क्षमता पनि धेरै नभएकाले थोरै मात्रामा भए पनि बिजुली बेच्नको लागि प्रक्रिया थालिएको हो। वर्षैयामा बढी भएको बिजुली बेच्न सकियो भने करिब 25 अर्ब रुपियाँ नेपाललाई फाइदा पुग्ने मन्त्रालयको भनाइ छ। बंगलादेशमा विद्युत व्यापारको लागि नेपालको विद्युत प्राधिकरण, भारतको एनबीबीएन, बंगलादेशको बीबीटीबी 3वटा निकायको बीचमा सम्झौता भएपछि मात्र विद्युत व्यापारको औपचारिक प्रक्रिया पूरा हुनेछ। हस्ताक्षरको लागि अहिले प्रसारण लाइनको क्षमता अनुसार तत्काल धेरै विद्युत बेच्न सक्ने अवस्था भने देखिँदैन। नेपालले बंगलादेशलाई बिजुली बेच्नको लागि भारतको प्रसारण लाइनको प्रयोग गर्नुपर्ने हुन्छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली संघ काउन्सिलले युक्रेनलाई हतियार आपूर्तिका लागि बजेट विनियोजन गरेको छ। लक्जमबर्गमा भएको बैठकपछि ईयूका 27 सदस्य राष्ट्रका विदेश मन्त्रीहरूले युरोपेली शान्ति सुविधामा 3 अर्ब 50 करोड युरो बजेट बढाएर अनुदान गरेका छन्। साथै बेल्जियमले पनि युक्रेनलाई हतियार आपूर्तिको लागि रकम विनियोजन गरेको छ। काउन्सिलले जारी गरेको विज्ञप्तिमा युरोपेली शान्ति सुविधाको समग्र वित्तीय सीमा सन् 2023 मार्च 20बाट लागू हुने गरी अघिल्लो सम्झौताको आधारमा सो थप रकम वृद्धि गर्ने निर्णय गरेको उल्लेख छ। यो कार्य वित्तीय दिगोपन र सुरक्षित र शान्तिपूर्ण भविष्य सुनिश्चित गर्नका लागि भएको ईयूको दाबी छ। यसको विश्वव्यापी भौगोलिक दायरा र सङ्कट तथा द्वन्द्वहरूलाई रोक्न र त्यसका लागि शीघ्र प्रतिक्रिया गर्ने ईयूको क्षमतालाई जोगाउनको लागि भएको विज्ञप्तिमा जनाइएको छ। अब पालो खेल समाचारको। चौधौं संस्करणको साफ च्याम्पियनशिप फुटबलमा साबिक विजेता भारत र आमन्त्रित टोली कुवेतले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बेंगलोर स्थित श्री कान्तिराव स्टेडियममा आयोजक भारत र कुवेतले एक गोलको बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा भारतले सुरुवाती अग्रता जोगाउन नसक्दा खेल बराबरीमा रहेको हो। मध्यान्तर अघिको इन्जुरी समयमा कप्तान सुनिल छेत्रीले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएका छन्। तर खेलको इन्जुरी समयमा भारतका अनवर अलीले आत्मघाती गोल गरेपछि खेल एक गोलको बराबरीमा सकिएको हो। अन्तिमतर्फ दुवै टोली 10 खेलाडीमा समेटेको यो खेल बराबरीमा रहेपछि कुवेतसम्म विजेता तथा भारतसम्म उपविजेता भएर सेमिफाइनलमा पुगेका छन्। विपक्षी खेलाडीमाथि हात हालेपछि 90औं मिनेटमा कुवेतका अहमद अल्कालफ र भारतका रहिम अलीले रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएका थिए। भारतका मुख्य प्रशिक्षक इगोर स्टामिकले पनि रातो कार्ड पाएका थिए। यसम्मबाट नेपाल र पाकिस्तान भने समूह चरणबाट बाहिरिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विनियोजन विधेयक आज संसदमा निर्णयार्थ प्रस्तुत हुने, पक्षमा मतदान गर्ने कांग्रेस र माओवादीको व्हिप, बजेटमा सन्तुलन मिलाउनु पर्नेमा नेकपा यसको जोड। वर्तमान सत्ता गठबन्धन भत्काउन एमालेको कसरत जारी। कांग्रेसको एक तबका नयाँ समीकरणको लागि सकारात्मक देखे पनि सभापति देउबा भने मौन। ललिता निवास प्रकरणमा एकै दिन पूर्व निर्वाचन आयुक्त र भाटपट्टी सुपरमार्केटका सञ्चालक सहित 7 जना पक्राउ, सर्वोच्चको अन्तरिम आदेश देखेर 3 जना रिहा। मन्त्रीहरू संसद र समितिका बैठकबाट तर्किने गरेको राष्ट्रिय सभा अध्यक्ष तिमसनाको आरोप। सरकारले राष्ट्रिय सभाका सांसदहरूलाई उपेक्षा गरेको उपाध्यक्ष अरियालको टिप्पणी।
16औं योजनामा वातावरण संरक्षणको ग्यारेन्टी गरी प्राकृतिक स्रोतको प्रयोगमा जोड दिने उपाध्यक्ष श्रेष्ठको भनाई। संरचनागत समस्या समाधान हुनुपर्ने जिकिर। युक्रेनलाई हतियार किन्न ईयूले दियो 3 अर्ब 50 करोड युरो। बेल्जियमले पनि हतियार आपूर्तिको लागि रकम दिने, शान्तिपूर्ण भविष्यको लागि सहयोग गरेको ईयूको दाबी। र साफ फुटबलमा साबी विजेता भारत र आमन्त्रित टोली कुवेत बीचको खेल 1-1 गोलको बराबरीमा। कुवेत समविजेता तथा भारत उपविजेता भएर सेमिफाइनलमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।